संसदमा उभिएर हामी भ्रष्टाचारको विरोधी हौँ, भ्रष्टाचार कम नगरिकन यो देशमा सुशासन स्थापित हुँदैन भनेर जो नेता बोल्छन् तिनलाई गएर तिनैका नेतालाई तिनले लगा घडी गाँड आयो। भुटानी शरणार्थी काण्डको जुन तहमा छानबिन पुग्यो त्यो नेपाली नेताहरूले भ्रष्टाचार विरुद्धको अथवा अपराध विरुद्धको अनुसन्धान गर्नको लागि त्यहाँ आफैले उठाएको होइन, त्यसमा पश्चिमी देशको दबाब पर्यो किनभने त्यो विषय उनीहरूसँग पनि जोडिएको थियो। त्यसै गरी सुन काण्ड अन्तर्देशीय अपराध हो, त्यस्तो सुन त कति ल्याए यहाँ कहिले पक्रिएन, अहिले अन्तर्देशीय अपराध हुनाले जसरी भुटानी शरणार्थी काण्डमा पश्चिमको प्रभाव पर्यो त्यसै गरी सुन काण्डमा दक्षिणले क्लु दिएर दक्षिणले सूचना दिएर यो पक्रिएको हो, त्यही आधारमा यो अगाडि बढिराखेको छ। त्यसो हुनाले तपाईँहरू यो नसम्झिनुहोस् संसदमा उभिएर हामी भ्रष्टाचारको विरोधी हौँ, भ्रष्टाचार कम नगरिकन यो देशमा सुशासन स्थापित हुँदैन भनेर जो नेता बोल्छन् तिनलाई गएर तिनैका नेतालाई तिनले लगा घडी कहाँबाट आयो, मैले त एउटा भाषणमा भने तिनले लगा गन्जी कहाँबाट आयो मात्रै होइन कट्टु कहाँबाट आयो पनि सोध्नुहोस् भने मैले, किनभने सांसदको तलबले अथवा प्रधानमन्त्रीको तलबले जस्तो किसिमको जीवन बिताइराखेका छन् त्यो पुग्छ र त्यो पैसाले पुग्दैन। त्यसै कारणले गर्दा तपाईँले के बुझ्नुहोस् भने यसरी उच्च स्तरका नेताहरूलाई सुरक्षित राख्न खोजिएको यो एउटा घटनामा मात्र होइन निरन्तर रूपमा हुँदै आएको छ। तपाईँ पनि चोर म पनि चोर भएपछि अब चोरले चोरलाई चिनेको हुन्छ होइन, एउटा लहरो तान्दा पहरो गरिदिन्छ। यहाँ त सबैजना मुछिने स्थिति जब हुन्छ त्यो स्थितिमा के गर्छन् थाहा छ, हिजोसम्म तथा नाम एकले अर्कोलाई गाली गरे भएको भए पनि आज 5 बजेसम्म तथा नाम एकले अर्कोलाई गाली गरेको भए पनि राति 10 बजे फेरि एउटा बन्द कोठामा तिनजना नेता भेट्छन् र त्यसपछि एउटा सहमतिमा पुग्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले अपेक्षै गर्न मिल्दैन, अपेक्षा गर्नेको गल्ती हो यो। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो देश मा अब यो देशलाई ठिक बाटोमा लैजाने हो भने, यो देशलाई ठिक ट्र्याकमा ल्याउने हो भने अब यो प्रणालीमा सर्भिसिङ मात्रै गरेर पुग्दैन, यो प्रणालीलाई ओभरहलिङ गर्नुपर्छ। ओभरहलिङ भनेको के हो भने अहिलेसम्म जे जति गल्तीहरू भए ती गल्तीबाट सबैले सिक्नु पर्यो, यहाँ कोही पनि चोखो छैन, न जनता चोखो छन् न राजनीतिक दल चोखो छन् न राजाले गल्ती नगरेका हुन्, सबैले गल्ती गरेका छन्। त्यसो हुनाले सबैले त्यो विगतको गल्तीबाट पाठ सिकेर अब राजा राजनीतिक दल र नेपाली जनताको बिचमा 2047 सालको संविधानमा टेकेर त्यसमा भएका केही अपर्याप्तताहरूलाई पूर्ण गरेर र त्यसपछिका समयमा हामीले जे जति कुराहरू उपलब्धिहरू हासिल गऱ्यौँ त्यसलाई पनि समाहित गरेर 2047 सालको संविधानमा टेकेर नवीन समझदारी राजा राजनीतिक दल र नेपाली जनताको बिचमा नहुने हो भने हेर्नुहोस्, मैले त धेरै ठाउँमा भन्ने गरेको छु मेरो जीवन त यसै निकै बितिसक्यो, अब भगवान् दाइने भयो भनेदेखि 20 वर्ष 25 वर्ष होला। तपाईँहरू जस्ता युवाहरू जो यो देशमा अर्को 50 वर्ष 60 वर्ष 70 वर्ष बिताउनु छ तपाईँहरूको जीवन यसै गरी घस्रिरहनेछ, तपाईँहरूलाई मोटरसाइकलबाट मोटर चढ्न गाह्रो हुन्छ, मोटरसाइकलै पनि चढ्न गाह्रो होला, तपाईँहरूलाई परिवार चलाउन गाह्रो हुन्छ, तपाईँहरूका बाबुआमाका उपचार गर्न गाह्रो हुन्छ, तपाईँका छोराछोरीलाई राम्रो स्कुलमा पढाउन गाह्रो हुन्छ, तपाईँहरूको जीवन समेत बर्बाद हुन लाग्यो भन्ने मेरो चिन्ता हो।